क्लासहरुमा चाहिँ हामीले के डिस्कस गर्यौं भन्दाखेरि चाहिँ फाइलमा डेटाहरु कसरी स्टोर गर्ने अनि फाइलमा डेटाहरु चाहिँ भइरहेको डेटाहरुमा कसरी अरु थप डेटाहरु एड गर्ने अनि इन टु प्रिभियस क्लासेस वी डिस्कस अबाउट हाउ वी क्यान रिट्रिभ दोज रेकर्ड्स हैन त्यो रेकर्ड गरेको डेटाहरु अथवा चाहिँ त्यो रेकर्डमा राखेको हामीले स्टोर गरेर राखेको डेटाहरुलाई कसरी हाम्रो प्रोग्रामिङ युज गरेर सी प्रोग्राम लेखेर चाहिँ त्यसलाई त्यो डेटाहरु कसरी एक्सेस गर्न सकिन्छ भनेर लास्ट क्लासमा हेरेको थियौं हामीले है सो अब यहाँनिर चाहिँ अहिले यसलाई के ट्राई गरौँ भन्दाखेरि चाहिँ सो एकचोटि क्विक रिभ्यू गर्छौँ हामी सबै क्वेसन्सहरुको अब हामीसँग एउटा class.txt भन्ने फाइल छ लाइक यो फाइल छ हामीसँग class.txt मा यहाँनिर नेम छ क्लास छ अनि रोल नम्बर छ हैन अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो नेम क्लास र रोल नम्बरलाई अब हामीले चाहिँ त्यो त फाइलमा छ नोटप्याड फाइलमा छ टेक्स्ट फाइलमा छ अब हामी प्रोग्रामिङ युज गरेर चाहिँ त्यो फाइल हाम्रो कम्प्युटर प्रोग्रामले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो प्रोग्राम चाहिँ के गर्नु त्यहाँ भएको कन्टेन्टहरु चाहिँ के हुन पर्यो डिस्प्ले हुन पर्यो है सो त्यसको लागि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि एउटा कीवर्ड हैन जस्तो फाइलमा स्टोर गर्न पर्यो भने हामीले एफ प्रिन्ट एफ युज गरे जस्तै फाइलबाट केही कुरा रिड गर्न पर्यो भने त्यतिखेर हामीले के युज गर्नु पर्दो रहेछ एफ स्क्यान एफ भन्ने वर्ड चाहिँ युज गर्नु पर्दो रहेछ एकदमै सिम्पल है जस्तो कसैले फाइल दिएर यहाँ भएको कन्टेन्ट पढ भन्यो भने फर्स्ट टास्क भनेको तिमीले त्यो फाइललाई ओपन गर्नुपर्छ ओपन गर्दाखेरि जहिलेसुकै फाइलको मोडहरु स्पेसिफाई गर्नुपर्छ फाइलको तीनवटा मोडहरु हुन्छ बेसिकली एउटा राइट मोड एउटा रिड मोड अर्को एपेन्ड मोड कामहरु तिमीलाई थाहा छ स्टोर गर्नु पर्यो राइट मोडमा खोल्नु पर्यो त्यहाँ केही कुरा अझै थप्नु पर्यो एपेन्ड मोडमा फाइललाई ओपन गर्नु पर्यो हैन त्यो फाइललाई चाहिँ मैले बेसिकली त्यहाँ भएको डेटाहरु रिड गर्नको लागि मात्र अथवा कन्टेन्टहरु डिस्प्ले गर्नको लागि मात्रै खोल्दै छु भने त्यो फाइललाई रिड मोडमा खोल्नु पर्यो है अब भन्छन् फर्स्ट टास्क भनेको एउटा फाइलको पोइन्टर सेट गर्न पर्यो अब यो भेरिएबल्सहरु कसरी सेट गर्ने हैन जस्तो यो अगाडिको क्वेशनमा त के हुन्थ्यो भन्दाखेरि चाहिँ राइट अ प्रोग्राम टु स्टोर नेम क्लास एन्ड यो भनेर क्वेशन दियो भने चाहिँ तिमीले चाहिँ त्यही अनुसारको भेरिएबल्सहरु डिक्लेयर गर्थ्यौ तर यो क्वेशनमा त तिमीलाई स्टोर गर्ने त हैन नि त तिमीले त्यहाँ भएको कन्टेन्टहरु झिक्ने मात्र हो अब त्यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ पहिला क्वेशन हेर्न पर्यो त्यो क्वेशनमा चाहिँ के रेकर्ड्सहरु त्यो फाइलमा चाहिँ क्वेशनले स्पेसिफाई गरेको फाइलमा के रेकर्ड्सहरु छ भन्ने कुरा ख्याल गर्न पर्यो है सो अहिलेको लागि चाहिँ के रहेछ नेम क्लास र एज रहेछ तीनटा कुराहरु रहेछन् नेम क्लास र एज चाहिँ त्यो फाइलमा राखेको रहेछ सो त्यो कारणले गर्दाखेरि हामीले त्यही अनुसारको भेरिएबल्सहरु डिफाइन गर्छौं है सो भेरिएबलको नाम जे पनि हुन पाउँछ हैन सो मैले डेटा स्टोर गर्दाखेरि कुनै एउटा भेरिएबल स्टोर गरेको हुन सक्छु र त्यहाँको डेटा रिट्रिभ गर्दाखेरि मैले अर्को कुनै भेरिएबल युज गर्न पाउँछु के किनकि इट्स नट कि मैले बनाएको फाइल मैले खोल्नु पर्छ भन्ने छैन अथवा मैले त्यो रिड गर्न लागि class.txt भन्ने फाइल जुन खोलिरहेको छु त्यो मैले बनाएको हुनुपर्छ भन्ने छैन है सो जसले बनाएको पनि हुन सक्छ मैले खाली के गर्ने हो भन्दाखेरि त्यहाँ भएको कन्टेन्टहरु चाहिँ मैले चाहिँ रिड गरेर अनि डिस्प्ले गर्ने हो युजरलाई डिस्प्ले गर्ने हो हाम्रो त्यो सी को त्यो जुन आउटपुट स्क्रिन हुन्छ त्यहाँबाट डिस्प्ले गर्नु पर्यो सो त्यो कारणले गर्दाखेरि क्वेशनमा यही अर्डरमा दिएको हुन्छ त्यो फाइलमा नेम क्लास र एज छ भनेर अर्डरमा दिएको हुन्छ अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो त्यस्तै अनुसारको भेरिएबल बनाउनु पर्यो मैले नेम स्टोर गर्नलाई चाहिँ नेम भन्ने भेरिएबल बनाए क्लास युज गर्नलाई चाहिँ स्टोर गर्नलाई चाहिँ सी भन्ने भेरिएबल बनाए एज स्टोर गर्नलाई चाहिँ ए भन्ने भेरिएबल बनाए है अब के छ यति बनाइसकेपछि मैले फाइललाई ओपन गर्छु रिड मोडमा ओपन गर्छु अब बेसिकली के हुन्थ्यो भन्दाखेरि चाहिँ मैले युजरसँग केही डेटा मागेर हैन युजरसँग डेटा मागेर मलाई फाइलमा स्टोर गर्नु पर्यो भने मैले यति कोड लेख्ने त हो हैन मैले स्क्यान एप %s भनेको स्ट्रिङको लागि अनि यो %d भनेको दुईटा इन्टिजर भ्यालुहरुको लागि हैन अनि यो भ्यालु युजरसँग मागेर मलाई केमा स्टोर गरे नेम क्लास र एजमा स्टोर गरे तर यो क्वेशनले के भनेछ भन्दाखेरि यो रेकर्डहरु त अलरेडी प्रेजेन्ट छ है class.txt भन्ने फाइलमा यो रेकर्डहरु अलरेडी एक्जिस्ट गर्छ सो तिमीले के गर्ने हो भन्दाखेरि त्यो फाइलबाट रिड गर्ने हो भने फाइलबाट रिड गर्न पर्यो फाइलबाट इनपुट लिनु पर्यो भने स्क्यान एफ को सट्टा तिमीले के लेख्नु पर्दो रहेछ एफ स्क्यान एफ भनेर लेख्नु पर्यो अनि यसको बेसिक सिन्ट्याक्स के छ भन्दाखेरि यहाँनिर तिमीले फाइलको पोइन्टर चाहिँ स्पेसिफाई गर्नुपर्छ है फाइल पोइन्टर स्पेसिफाई गर्यो त्यसपछि अब सबभन्दा सुरुमा त्यसको फर्मेट के छ भन्दाखेरि सुरुमा नेम छ सो त्यहाँ नेम आउँछ मैले %s मा चाहिँ नेम राखे अनि त्यो भ्यालु चाहिँ मैले एड्रेस अफ नेममा लगेर राखे फाइलको यो लाइनले के गर्छ भन्दाखेरि मेरो फाइलको फर्स्ट रोलाई रिड गर्छ हैन डेटा त रोमा स्टोर हुन्छ हो रोमा चाहिँ मेरो फर्मेट के छ सुरुमा नेम छ त्यसपछि क्लास छ अनि त्यसपछि एज छ हो सो त्यो कारणले गर्दाखेरि सुरुको डेटा नेममा आएर बस्यो त्यसपछिको डेटा चाहिँ सी मा आएर बस्यो त्यसपछिको डेटा चाहिँ ए मा आएर बस्यो अनि मैले के गरे लाइन नम्बर 14 ले के गरे भने तीनटा डेटाहरुलाई प्रिन्ट गरे सो सिम्पली मैले यो प्रोग्रामलाई रन गरे भने चाहिँ यसले मलाई चाहिँ के दिन्छ भन्दाखेरि कुनै पनि एउटा त्यो हाम्रो फाइलको फर्स्ट लाइनमा भएको रेकर्ड हैन फाइलको फर्स्ट लाइनमा चाहिँ हाम्रो नेमको भ्यालु ए रहेछ क्लासको भ्यालु 12 रहेछ एजको भ्यालु 10 रहेछ यो रेकर्ड चाहिँ दिनु पर्यो
अब होइन मलाई अर्को रेकर्ड पनि पढ्न मन लाग्यो भने चाहिँ मैले के गर्छु भन्दाखेरि एफ स्क्यानएफ नै युज गर्छु होइन। अर्को पटक मैले एफ स्क्यानएफ युज गरेँ भने अब यो एफ स्क्यानएफले पोइन्टरहरू के गर्छ भन्दाखेरि अब नेक्स्ट लाइनमा जान्छ कि यसको पोइन्टर चाहिँ अब होइन। नेक्स्ट लाइनमा गइसकेपछि अब यसलाई मैले रन गरेँ भने यसले के गर्छ भन्दाखेरि मलाई अब 2टा रेकर्ड प्रिन्ट भयो होइन। 2टा रेकर्ड चाहिँ यसरी आयो। अब क्वेसनले के भन्न सक्छ भन्दाखेरि जस्तो अब 10वटा रेकर्ड छ भने तिमीले एफ स्क्यानएफ त 10 पटक लेख्नु पर्यो, प्रिन्ट एफ पनि 10 पटक लेख्नु पर्यो होइन। 100वटा रेकर्ड छ भने त्यसरी 100 पटक लेख्नु पर्यो, त्यो त हामीले गर्दैनौँ होइन। सो क्वेसनले के स्पेसिफाई गरेको हुनसक्छ भन्दाखेरि चाहिँ यो फाइलमा यतिवटा रेकर्डहरू छन्, 5वटा रेकर्डहरू छन्, यो 5वटा रेकर्ड पुरै डिस्प्ले गर भनेर भन्यो भने बेसिक कुरा के भन्दाखेरि मैले यो कुरालाई 5 ठाउँमा लेख्नु त हो नि होइन। यो कुरालाई मैले यसरी यहाँ 5 ठाउँमा लेखेँ भने यसरी 5 ठाउँमा लेखेँ भने चाहिँ यसले मलाई 5वटा रेकर्ड चाहिँ रिड गरेर दिन्छ होइन। अब मैले अब यतिको प्रोग्रामिङ गर्न सकिसकेपछि होइन मैले यो यस्तो फर्मेट त फलो गर्दिनँ नि त। के भइरहेको छ यो फाइलमा भन्दाखेरि लाइन नम्बर 13 बाट लाइन नम्बर 22 सम्म एउटै कुरा रिपिट भइरहेको छ क्या। यो सेम लाइन छ, केही फरक छैन होइन। यो एफ स्क्यानएफले यो सुरुको लाइन रिड गर्यो, त्यसपछि जब अर्को एफ स्क्यानएफ इन्काउन्टर हुन्छ अनि हाम्रो प्रोग्रामको त्यो पोइन्टर चाहिँ कहाँ जान्छ, त्यो फाइलको पोइन्टर चाहिँ कहाँ जाँदो रहेछ भन्दाखेरि नेक्स्ट लाइनमा जाँदो रहेछ हो। त्यसपछि अब त्यसको भ्यालुहरू प्रिन्ट गर्यो, त्यसपछि नेक्स्ट लाइनमा जाँदो रहेछ। सो अब यसको सट्टा हामीले के इन्ट्रोड्युस गर्छौँ भन्दाखेरि चाहिँ यसको सट्टा यदि क्वेसनले स्पेसिफाई गरिदियो त्यहाँ 5वटा रेकर्ड छन् भनेर भन्यो भने यहाँनिर सिम्पली हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जस्तो एउटा लुप चलाइदिन्छौँ होइन। त्यो 5 पटक लेख्नु भनेको यो कुरालाई 5 पटक लेख्नु भनेको 5 पटक एक्जिक्युट गर्ने त हो नि होइन। अनि लुपको काम भनेको के भन्दाखेरि चाहिँ त्यो स्टेटमेन्ट्स इन द प्रोग्राम दे अपियर ओन्ली वन्स, एकचोटि मात्रै अपियर हुन्छ तर कतिपटक एक्जिक्युट हुन्छ एज मेनी टाइम्स एज वी वान्ट होइन। लुप भनेको त्यही त हो नि होइन। जस्तो यसको लागि मैले कसरी गर्ने भने फर आई इक्वल्स टु 1 आई लेस देन इक्वल्स टु 5 आई प्लस प्लस यति पार्टलाई होइन यो 2टा लाइनलाई चाहिँ मैले के गर्छु 5-5 पटक रन गर्छु। अब 5-5 पटक कसरी रन हुन्छ भन्दाखेरि सुरुमा आई भ्यालु 1 हुँदाखेरि यसले फर्स्ट लाइन रिड गर्यो अनि त्यो लाइनको सबै डेटाहरू प्रिन्ट गर्यो। अनि जब यो कर्ली ब्र्याकेट इन्काउन्टर हुन्छ हाम्रो प्रोग्रामको फ्लो फेरि माथि जान्छ। आईको भ्यालु चाहिँ आई प्लस प्लस भनेको छ, त्यो भएर 1ले इन्क्रिज हुने भयो, 2 हुने भयो अनि के हुने भयो फेरि अर्को लाइन रिड गर्यो। अब अर्को एफ स्क्यानएफ आउने बित्तिकै के हुन्छ अर्को लाइन रिड गर्ने हो नि होइन। अर्को लाइन रिड गर्यो अनि फेरि त्यसलाई प्रिन्ट गर्यो, फेरि माथि गयो भनेपछि यसरी चाहिँ पोसिबल हुने भयो। तर सबै ठाउँमा चाहिँ होइन 5वटै हुन्छ भन्ने चाहिँ क्वेसन नदिन पनि सक्छ क्या। यहाँनिर 15वटा रेकर्ड छ, यहाँनिर 50वटा रेकर्ड छ अनि यसलाई डिस्प्ले गर भनेर क्वेसन नभनिदिन पनि सक्छ। अब त्यस्तो केसमा कसरी काम गर्ने भन्दाखेरि चाहिँ हामीसँग एउटा फङ्सन छ होइन। एउटा के छ भन्दाखेरि इओएफ भन्ने चाहिँ एउटा इन्ड अफ फाइल हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ एउटा स्टेटमेन्ट छ क्या हामीसँग है। यो इओएफले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामी कुनै पनि फाइलको इन्डमा आइएम कि आएनम भनेर यसले चेक गर्ने मेकानिजम हो यो भनेको चाहिँ। सो अब यसलाई कसरी गर्ने जस्तो कोही एक्जामको अर्को क्वेसनको पार्ट के हुनसक्छ भन्दाखेरि चाहिँ जस्तो अ डेटा फाइल क्लास डट टेक्स्ट कन्टेन्ट रेकर्ड नेम क्लास एन्ड एज अफ स्टुडेन्ट्स। जस्तो यसमा के भनेको छ कतिजना स्टुडेन्ट्स कति के भनेर केही पनि भनेको छैन नि त। अब 5 जना भन्यो भने मैले यसरी लुप लगाउँथेँ यो मेरो प्रब्लम सल्भ भइहाल्थ्यो। अब यहाँ कतिजना छन् भन्ने कुरा नै स्पेसिफाई गरेको छैन। अनि हामीलाई क्वेसनले के भनेको राइट अ प्रोग्राम टु डिस्प्ले रेकर्ड्स अफ अल द स्टुडेन्ट्स इन एप्रोप्रिएट फर्मेट भनेर भनेको छ है। सो अब यहाँ अब हामीलाई चाहिँ के चेक गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ के थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो फाइलमा कतिवटा रेकर्ड छन् भन्ने कुरा त हामीलाई थाहा भएन होइन। त्यो अरू कसैले बनाएको फाइल हो। अहिले पो मैले हेर्न पाएको छु र यहाँ मैले 5वटा रेकर्ड छ भनेर भनिरहेको छु होइन। अब म यस्तो हजारौँ लाइन भएको फाइल हुनसक्छ, म जान्दिनँ त मलाई अब यो लाइन कतिवटा छ भनेर गर्न पोसिबल नहुन पनि सक्छ। सो त्यो केसमा के गर्ने भन्दाखेरि चाहिँ मैले प्रत्येक पटक यो डेटा रिड गर्दा होइन प्रत्येक पटक डेटा रिड गर्दाखेरि यो इन्ड अफ फाइल हो कि होइन भनेर चेक गर्छु क्या है। अनि अब मैले के गर्छु जबसम्म इन्ड अफ फाइल आउँदैन होइन जबसम्म इन्ड अफ फाइल आउँदैन तबसम्म के गर्छु भन्दाखेरि अर्को डेटा रिड गरेर जान्छु है। अनि जब इन्ड अफ फाइल आउँछ यो लाइन नम्बर 16 भनेको यो 16 भन्ने डेटा छ नि यो पछि कुनै पनि डेटा छैन। यो पछि कुनै पनि डेटा छैन भन्नाको मतलब यो भनेको के हो भन्दाखेरि इट्स अ इन्ड अफ फाइल नाउ। यो भनेको चाहिँ इन्ड अफ फाइल हो। अब चाहिँ योभन्दा पछाडि हाम्रो डेटा छैन है भनेर चाहिँ यहाँ स्पेसिफाई भयो होइन। सो त्यसलाई कसरी ह्यान्डल गर्न मिल्छ भन्दाखेरि चाहिँ जस्तो यहाँ हेर है मलाई यो लुप चाहिएन होइन। मैले यहाँ के भन्छु भन्दाखेरि एकदमै सिम्पल छ यो चाहिँ। सो यति पार्ट मैले रन गरेँ भने यसले के गर्ने भन्दाखेरि यति पार्टलाई मैले रन गरेँ भने यसले चाहिँ मलाई त्यो मेरो फाइलको सुरुको रेकर्ड होइन फर्स्ट लाइनको रेकर्ड चाहिँ डिस्प्ले गर्छ। अब मलाई के गर्नुपर्ने छ भन्दाखेरि फर्स्ट लाइनको मात्र नभइकन जबसम्म मेरो फाइल चाहिँ इन्डमा आउँदैन इन्ड अफ फाइलसम्म त्यो मेरो पोइन्टर पुग्दैन तबसम्म मैले के गर्नु पर्यो भन्दाखेरि भयभरको रेकर्डहरू सबै डिस्प्ले गर्न पर्यो।
त्यसको लागि सिम्पल एउटा मेकानिजम के छ भन्दाखेरि मैले यहाँ while भन्ने स्टेटमेन्ट थपिदिन्छु हैन, while भन्ने स्टेटमेन्ट थप्छु, while f scan f हैन, f अब यहाँ is not equals to eof हैन, is not equals to in the file भन्ने एउटा यति स्टेटमेन्ट मैले एड गर्न ट्राई गरेँ। अब यसले के चेक गर्यो भन्दाखेरि f scan प्रत्येक पटक f scan गर्दाखेरि इन द फाइल आयो कि आएन भनेर यसले चेक गरिरहेको छ क्या है। अब यति लाइन, अब यो कन्डिसन ट्रु भयो भने बल्ल यहाँ चल जान पाउने हो। त्यही भएर मैले यो कन्डिसनको पछाडि कर्ली ब्र्याकेट किन नराखेको भन्दाखेरि यहाँनिर मसँग सिंगल स्टेटमेन्ट छ है। सिंगल स्टेटमेन्ट भइसकेपछि हामीले कर्ली ब्र्याकेट राख्नु परेन। मैले यति पार्टलाई मैले रन गर्न खोजेँ भने चाहिँ अब यसले मलाई के दियो भन्दाखेरि चाहिँ जबसम्म इन्ड फाइल आउँदैन, 16 भनेको हाम्रो इन्ड फाइल हो नि त हैन, 16 भनेको इन्ड फाइल हो, जबसम्म इन्ड फाइल आउँदैन तबसम्म के गर्न पर्यो भन्दाखेरि चाहिँ त्यहाँ भएको प्रत्येक त्यो रेकर्डलाई चाहिँ स्क्यान गर्दै के गर्नु पर्यो, प्रिन्ट गर्दै जानु पर्यो। जब इन्ड फाइल आउँछ, इन्ड फाइल आएपछि सक्यो हैन। इन्ड फाइल आउने बित्तिकै अब त्यसले के गर्दैन भन्दाखेरि चाहिँ अब योभन्दा फर्दर चाहिँ म जानु पर्दैन भनेर त्यसले बुझिहाल्छ। भनेपछि यदि तिमीलाई क्वेसनमा स्पेसिफाई गरेको छैन हैन इन्ड फाइलहरूलाई चाहिँ कसरी एक्सेस गर्ने, अथवा चाहिँ त्योभन्दा पनि क्वेसनमा चाहिँ के दिएको छैन भन्दाखेरि यतिवटा रेकर्ड छन् हैन, 50वटा रेकर्ड छन्, यतिवटा रेकर्ड छन् भनेर दिएको छैन भने त्यस्तो केसमा तिमीले सिधै लुप चलाउन मिलेन नि त हैन। त्यसैले तिमीले के चेक गर्ने भन्दाखेरि चाहिँ इन्ड फाइल आयो कि आएन भनेर चेक गर्ने हो। भने थप्ने भनेको यतिवटा लाइन रहेछ क्या। जस्तो एउटा मात्रै निकाल्नको लागि तिमीले एफ स्क्यान एफ भने यति पार्ट लेख्थ्यौ नि त हैन। अब पुरै चेक गर्नु पर्यो, सबै रेकर्ड निकाल्नु पर्ने छ भने तिमीले के गर्छौ, यसको अगाडि while राखेर इज नट इक्वल्स टु इन्ड फाइल हैन। जबसम्म इन्ड फाइल आउँदैन तबसम्म के गर्नु पर्यो, त्यो रेकर्ड रिड गर्दै यसलाई के गर्दै गर्नु पर्यो, प्रिन्ट गर्दै गर्नु पर्यो भन्ने कुरा भयो है। सो एउटा यो पार्ट भयो। अब यसैमा के जोड दिन सक्छ भन्दाखेरि चाहिँ जस्तो डेटा फाइल class.txt contains record of name, class and age of students. Write a program to display record of all students appropriate format and also count the number of students भनेर भनिदियो। कतिजना छन् भनेर भनिदियो के। कतिजना छन् भनेर भन्नलाई चाहिँ जति पटक यो प्रिन्ट एफ स्टेटमेन्ट चल्छ त्यति नै एउटा स्टुडेन्ट हुने हाम्रो हैन। त्यसको लागि सिम्पली हामीले के गरिदिन्छौँ भन्दाखेरि यहाँनिर अब म कम्पाउन्ड स्टेटमेन्टमा जान पर्यो कि यहाँनिर चाहिँ अब यहाँनिर तिमीले के गरिदियो भन्दाखेरि चाहिँ एउटा यहाँ भेरिएबल थप, एउटा सी भन्ने अथवा आई भन्ने भेरिएबललाई राख होला हैन। यहाँनिर तिमीले के गर्छौ भन्दाखेरि आई इक्वल्स टु आई प्लस 1 गरिदेऊ। यो गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ जति पटक यो लुप चल्छ त्यति नै पटक यो भ्यालुहरू प्रिन्ट हुने भयो र त्यति नै पटक आई को भ्यालु 1 ले बढ्ने भयो। सुरुमा आई को भ्यालु यहाँ बरु 0 स्पेसिफाई गर्दियौ, अहिले कतिवटा नि रेकर्ड रिड गरेको छैन। जब यो पहिलोचोटि लुप भित्र इन्ट्री गर्छ त्यसरी आई को भ्यालु 1 ले बढ्यो। अब आई को भ्यालु 1 भयो, माथि गयो, अर्को डेटा रिड गर्यो, अनि त्यो कन्डिसन ट्रु भयो भने यो डेटाहरू प्रिन्ट गर्छ यसले हैन। अनि त्यसपछि के गर्ने भयो, फेरि आई को भ्यालु 1 ले इन्क्रिज गर्ने भयो। अब यसरी चाहिँ यो काम कम्प्लिट भयो। अनि यो लुपबाट बाहिर निस्केपछि बल्ल तिमीले के गर भन्दाखेरि चाहिँ प्रिन्ट एफ द नम्बर अफ रेकर्ड्स भनेर नम्बर अफ रेकर्ड्स इज भनेर मैले के भ्यालु प्रिन्ट गर्ने भए, यहाँ पर्सेन्टेज डी गरेर मैले आई को भ्यालु चाहिँ प्रिन्ट गर्ने भए है। लेट्स सी एनिथिङ मिस्टेक So comma होला ए बाहिरको सेमिकोलन आएछ है, सरी। हेर त ट्याक्क यसले चाहिँ सबै रेकर्ड्सहरू मलाई दियो हैन। लास्टमा चाहिँ यसले के भन्यो, द नम्बर अफ रेकर्ड्स इज 5 भनेर भनिदियो के। भनेपछि यसरी चाहिँ यस्तो क्वेसन्सहरू चाहिँ सल्भ गर्न पर्यो है। अब यसमा चाहिँ अरू क्वेसन्सहरू त हामीले डिस्कस गरिसकेका छौँ। जस्तो अब कतिजना डिस्प्ले द रेकर्ड्स अफ स्टुडेन्ट्स हु इज इन क्लास 12 यताउता भन्यो भने केही गर्नु परेन, तिमीले चेन्ज गर्ने भनेको यहाँ मात्र हो हैन। यदि क्लासको भ्यालु इक्वल्स टु 12 छ भने चाहिँ सी इक्वल्स टु 12 छ भने बल्ल प्रिन्ट गर्ने हैन। सो यस्तो मेकानिजमहरू युज गर्ने हो। सो त्यही भएर चाहिँ तिमीलाई चाहिँ अब यहाँनिर चाहिँ दुई तीनवटा तरिका हुने भयो क्या। र सबभन्दा मोस्ट प्रिफर तरिका यो भनेको चाहिँ यही हो। जस्तो तिमीलाई अहिलेसम्म मैले हेरेको प्याटर्नहरूमा चाहिँ के देखाएको छैन भन्दाखेरि चाहिँ यतिवटा रेकर्ड छन् भनेर भनेको चाहिँ हुँदैन बेसिकल्ली चाहिँ है। डेटा फाइल यस्तो डेटा फाइल कन्टेन्स रेकर्ड्स अनि राइट अ प्रोग्राम टु डिस्प्ले रेकर्ड्स अफ अल स्टुडेन्ट्स इन एप्रोप्रिएट फर्मेट भनेर भनिदियो भने अब तिमीले यही तरिका चाहिँ युज गर्नु पर्यो है। वाइल एफ स्क्यान एफ भन्ने यो तरिका चाहिँ युज गर्नु पर्यो। कुरा बुझ्छ? यसमा केही प्रब्लम छ? अब अर्को क्वेसन चाहिँ यसमा के हुन सक्छ भन्दाखेरि चाहिँ जस्तो राइट एउटै क्वेसनमा यसले क्वेसन के दिन सक्छ भन्दाखेरि राइट अ प्रोग्राम टु स्टोर नेम क्लास एन्ड एज हो। यो राइट अ प्रोग्राम टु स्टोर नेम क्लास एन्ड एज अफ स्टुडेन्ट्स इन अ डेटा फाइल हो। एन्ड अब एज लङ एज युजर वान्स भनेर भन्न सक्छ। एन्ड अल्सो रिड द डेटा एन्ड डिस्प्ले देम इन एप्रोप्रिएट फर्मेट भनेर भन्न सक्छ
त्यो भनेको तिमीले के गर्नु पर्यो भन्दाखेरि रिड पनि एउटै प्रोग्राममा गर्नु पर्यो, राइट पनि एउटै प्रोग्राममा गर्नु पर्यो। दुईटै काम के। पहिला तिमीले के गर्छौ, युजरसँग डेटा मागेर के गर्छौ, त्यो डेटा चाहिँ त्यो एउटा फाइलमा स्टोर गर्नु पर्यो, अनि फेरि त्यो फाइललाई ओपन गरेर त्यही प्रोग्राम, दुईटा फरक फरक प्रोग्राम बनाउने होइन, त्यही प्रोग्रामबाट तिमीले के गर्नु पर्यो भन्दाखेरि त्यहाँ भएको कन्टेन्टहरू डिस्प्ले गर्न सक्नु पर्यो है। त्यो चाहिँ हाम्रो अर्को पोसिबल क्वेसन हो। सो अहिलेको लागि चाहिँ जस्ट ट्राई टु कम्प्लिट दिस वान है। त्यो क्वेसन कम्प्लिट गर्न ट्राई गर त।